नमस्ते, फेरि पनि स्वागत छ संगीता राई युट्युब च्यानलमा। आज पनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ हामीहरू दिपताल जाँदैछौँ, केही सामानहरू ल्याउनु पर्नेछ, अनि त्यसपछि हामी स्पेसल चाहिँ माछा ल्याउन जाँदैछौँ, अनि एउटा पुरा सरप्राइज पनि हुनेवाला छ अरे क्या, त्यो चाहिँ पछि नै हुनेछ। अब म र केदार सर जान आँटेको, रेडी पनि मजा भइसकेँ, केदार सर पनि रेडी हुँदै हुनुहुन्छ, अनि मैले चाहिँ यहाँ ब्याकग्राउन्डमा चाहिँ यो के भन्छ गुलाबको फुल, मखमाली गुलाब, मखमाली टाइपको यो चाहिँ स्टार्ट गर्दैछु भिडियो, हेर्दै गर्नु होला। मेसो न के भयो हाम्रो दिपु चाहिँ हुनुहुन्छ, हेलो भन्नु न, हेलो हेलो, घाम पनि निक्ल्यो, घाम पनि निक्लिनेछ, अनि के लाग्छ चाहिँ यहाँनिर बाइक चाहिँ बाइक हाम्रो बाइक कति गरम छ कि बाइक रेडी गर्दै हुनुहुन्छ, निक्ल जानु पऱ्यो बाबा, अनि पेट्रोलबाट भरेर आउनु पऱ्यो क्या, गएको बेला अस्तिको पेट्रोल सबै छैन कि, अनि ब्याकअप त राखिराख्नु पर्ने रहेछ हौ, पाउनु यहाँ ल्याउनु, हामीहरू चाहिँ रेडी भइसक्यौँ, म त उतै लाइन है, तलको सेफ्टी चाहिँ हेलमेट लगाएर, अब चाहिँ जाँदैछौँ, जुत्ता चाहिँ चिक्लिँदो रहेछ निकाल्नुहुन्छ बाइक, तपाईँ त अप्ठ्यारो छ, पर जानु, पर जानु न, तर जान्छ पर, म त हिलो, म त पक्कै हुँदैन, आऊ न, पर जानु हुन्छु, दाउरा चिरेकै चिरेको हुनु बिहानदेखिको, हजुर काका, हामी चाहिँ जाँदैछौँ, हामीहरू चाहिँ लुदुमा भिरमा आइपुगेको छौँ, त कलतिर देखाउ, अरूले हेर्नु नि मजाले देखाउनु पाउँदैन, भिर देख्नु सक्नुहुनेछ, बाइक पर आउँदैछ, एउटा फेरि अप्ठ्यारोमा भेट्ने हो भने गाह्रो हुन्छ, ओह्रालो छैन त बाटो चाहिँ, त्यसमा साह्रो उकालो भन भाइ, यति धेरै उकालो, उकालो पनि गाह्रो हुन्छ, गाह्रो पनि त गाह्रो हुँदैन रहेछ, जब्बा सिङ्गल त कस्तो उकालो भएर घुम्दै ढुङ्गा छ, फेरि छिटेर पर आउँदैछ, त्यहाँ पिसा भन छ, होइन अब त कहीँ भेटे पर
बाटो पनि रहेछ हौ, म चाहिँ झरिरहेको छु, अप्ठ्यारो हुन्छ र अनि धोरो त यस्तो छ हालत, बेहाल छ, यस्तो धुलो खुट्टै दुखो छ, बाइकमा चढ्नु पनि नमिठो, खुट्टै गल्ली गएछ मेरो त के रहेछ। अब चाहिँ पाथेको बजार हामीहरू चाहिँ पाथेको डाँड के हो लौ छिटेको के पाथेको डाँड आइपुग्नु ठुलो दर्शकहरू उकालोमा त पानी कसले फाल्दो रहेछ अहिले हिलो गर्दै रहेछ यार आइपुग्यो नि आइपुग्यौँ ठ्याक्कै हाम्रो अब पार्किङ बजार बजारहरू पानी पाती पति सक्यौँ यताबाट जाने होला शान्तिमा होटेलमा जङ्गलभित्र चाहिँ मैले अब त बुझ्यो अन्त नछुटेको हामी अगाडि पऱ्यो देखाउ देखा हो यतातिर भरे म ओह्रालोमा मरिहाल्छु अन्त अफर हुँदैन ओह्रालोमा खुट्टा दुखेर फेरि गाडी अगाडि अप्ठ्यारो भएको गाडीभन्दा देख्यो बाइक कति छिटो हुँदो रहेछ बिचमा भए फेरि गाडी उठ्थ्यो मलाई छोड राख्थ्यो एकदमै छुट्टा ढाक्छन् अरूले म ढाक्दिनँ त्यहाँले नै छुट्टा मोक्र आइपुग्यौँ भनौँ न म त
केदारको चाहिँ पोर्क हैन यो सुंगुरको मासुको मोमो आइसकेको के पोर्क स्वामीतको चाहिँ बफ आउँदै छ फोटो खिचाले हो बफ त गनर छ एकैचोटी भरे जाने बेला खाजा खानु छ हैन तिरो अचार पनि आरेछ रात दामी भयो मम आयो मम भनेको फेभरेट हो के नेपालीहरुको चाउमिन त घरि घरि म खाने मैले त चाउमिनले पनि वाक्कै नै लाग्छ समिताको एन्जेल चाहिँ म त सिधाउने रहेछ म पनि समिता बफ खानु पर्यो बफ नखाने अरे चिसोले उसको भुँडी बिग्रिरहेको छ अहिले चिसो खानु हामीलाई चाहिँ बल्ल बल्ल बखमा आयो मेरो त सकिसकेँ उसको आउँदाखेरि त मैले खाइ पनि सकेँ उसले उसको आउँदा त मेरो टेस्टी छ पोर्क पोर्क जति त हुँदैन नि पोर्क जस्तो चाहिँ हुँदैन पोर्कमा पानी भयो नि त अनि त्यही भएर मैले पोर्क खाएको मैले त बख म चाहिँ यहाँ कोल्ड ड्रिङ्क लिँदैछु के को दिएको लाग्छ भयो समिता चाहिँ पेट बिग्रिरहेको छ चिसोले अनि त्यही भएर खाँदैन म चाहिँ कति चिसो केही नखाएको आज त घाम पनि लागेको छैन अरू बेला जस्तै हिजो र आज अलिक मधुरो घाम लागिरहेको छ अस्तिको दिनसम्म त कम्ती खतरा लागिरहेको थिएन घाम हामीहरू चाहिँ खाजा खाइसक्यौँ 9 बजी हामी ब्याङ्कमा जान्छौँ अनि त्यसपछि सामानहरू किन्छौँ त्यसलाई हुनुहुन्छ अब हामी चाहिँ लाग्दैछौँ भुल त मन्दिर पऱ्यो खिचेको कि खिचेको फोन नै लाग्यो तपाईँ टाउकोमा भन्नु
भाग्यमानको भो के पो भन्छ नि अस्ति त फर्क्यो नि त्यतिकै म आएर नि भाग्यमान मेक्छु नि त्यो एटिएम चलिरहेको रहेछ वेलकम भनेको छ अब हामी चाहिँ केदार सर चाहिँ पस्नुहुन्छ माछा चाहिँ यहाँ छ अब कसरी लानु बहिनीलाई प्याकिङ गरेर लाने सिस्टम के हुन्छ हुँदैन प्लास्टिक मात्रै हजुर प्याकिङ गरेर लानुपर्ने छ कि त्यो अब अलिक लामो बाटो लानुपर्छ अन्त बनाएर होइन अनि प्लास्टिक हालेर आइस हालेर फेरि ट्रिपल प्लास्टिक गरेपछि सर के हुँदैन हो त्यसरी लानु पर्यो कस्तो हुन्छ पिस त्यस्तो होइन ऊ पिसकै होला ठिक होला कि कस्तो लाग्दैन मम्मीहरूको लागि हो मम्मीहरूको लागि यो लाग्दैन यस्तो हो यो सुरुवाल लाग्दैन यो कुर्ता थाम्नु न कपडा कस्तो यस्तोमा लाग्ने अर्को खालको छैन उमै प्लास्टिक त्यो झिल के हुन्छ त्यो त झिल मम्मीहरू रेडिमेडै दिउँ रेडिमेड फेरि ठिकै हुँदैन क्या कतिको मोटो हुनुहुन्छ पातलो पातलै हुनु हामी कुर्ता सुरुवाल हेर्दैछु यो त रेडिमेड होला है ऊ सिलाउनु पर्छ क्या होइस त्यो पनि सिलाउने नि हो कस्तो कलर लाग्दैन यस्तै कलर पिङ्क कलर छैन बुढी मान्छेहरूले के के पिङ्क कलर हो अलिक लगेपछि मम्मी त एउटा हुन्छ बुझेँ मैले यो चाहिँ लगिदिएन मम्मीहरूलाई राम्रो कपडा छाम्नु अब तपाईँ यस्तोमा राम्रो अलिक उज्यालो त त्यस्तोले सुहाउँछ हो यस्तो उज्यालो उज्यालोले गोरु मान्छेले उज्यालो सुहाउँछ हौ हो त लाउनु त गर्मीमा त यही ठिक हुन्छ र भन्नु सब्जी लानु भनेको हुन्छ बाटो तरकारी लौका लैजाउ कि लौका यस्तोहरू हाम्रोमा हुँदैन रोप्नु भन्नुहुन्छ यस्तो हाम्रोमा हुँदैन यो बेसी मात्र हुन्छ है गाह्रो हुन्छ हौ उजाल छ भने थिएछ के लान्छौँ घरमा देखाउँछौँ सबै कुरा हामीहरू चाहिँ गमलाई किन्न आएको छौँ किला काटे त घरमै छैन किन किला भन्छु किला त घरमै छैन मेरो चार्ज पनि सक्नु आँटे अर्को लाउनु चार्ज सक्नु आँटेछ
अब हामी चाहिँ यहाँनिर सपिङहरू गरिसकेर पनि अब आएको छौँ हामी माछा लानुको लागि चाहिँ यस्तो गर्मी छ कि पुग्दैन रे यो सिस्टम कुरकुरको ढुट्टा र त्यही भएर दिदी खोइ भनेको काँडा भएको किन भएको हो काँडा हुन्छ नि जुङ्गी हुन्छ त्यो चाहिँ काटेर पिस बनाएर लाने हो कि त्यो जति आइस हालेर गाउँपालिका पर्छ एक लास्ट गरौँ गयो यहाँ चिसो लानु पर्छ आइस लगाएको छौँ आइसले झन् गरौँ हुन्छ 3 केजी नै भयो होला आइसले होइन नयाँ टाढा हाल्यो भने पुरानै टायर छ यसलाई चाहिँ त कहाँ यति सामान हुन्छ टन्नै सामान हुन्छ आज हामीहरूलाई पानीले बोट्ने हो अलिअलि भिजेको देख्न सक्नुहुँदैछ अहिले पानी छिटेर अलि चाहिँ चाहिँ तर पनि भोलि परेको हुन्थ्यो भोलितिर बर्खा हुन्छ पानीले बर्बाद गरन् त पानीले भेटाएर अलिअलि भिजौँ अलिअलि भन्दा नि के अलिअलि ढिलो मारेछ ढिलो पनि मारेछ हौ पछाडि खासै हुँदो उड्या छैन नि नभए ठुलुलु हुन्थ्यो कसम पछाडि ठुलुलु हुन्थ्यो नि मारेछ ढुलो चाहिँ मारेछ यति चाहिँ धेरै पानी नपरोस् है फेरि गाउँ त के हुँदैन यो भन्दा धेरै पर भने त चिक्लेर तिम्रो मात्रै पानी पर्दैछ पानी पर्दछ पानी परौ कस्तो पानीले भेटायो यार यार कहाँबाट आयो यो पानी अहिले फेरि दर्शकहरू हामी आज घरमा पनि सबै भिजेर हाला बिहाल बाइक पनि बाइक पनि के बाँगी गयो त्यो यस्तो गर्ने अप्ठ्यारो भयो क्या अघि बिरालो दुईचोटि काटेको थियो अलैँची नुहाउनुलाई
बुढाबुढीले त्यतिकै भनेको त होइन रहेछ, कहिले यस्तो भएको थिएन। एक ठाउँमा हामी ओठ लाग्यौँ अनि मात्रै हिँड्नुको भाँगो बेलाको पाउडर हाउसमा ओठ लाग्यौँ नि। 40 मिनट जति त बस्यौँ होला त्यहाँ। यहाँ चाहिँ स्याङ र स्याङ सानो दिनमा हुनुहुन्छ न स्याङ। अहिले मैले टिपिदिएको बजारबाट किनिलिएको पाँच रुपियाँ गोटाको ल्याइदिएको, 5 रुपियाँ गोटाको ल्याइदिएको। खै भाउजू लन्देऊ, भाउजू लन्देऊ न खोइ मलाई ल। हामी खानाहरू फेरि पकाउँछौँ खै मलाई ऐसी दर्शकबिनहरू। हामीले चाहिँ पानीले गोधेर झन् मारौँ अनि धेरै ल्याउनै सकिनँ केरा पनि, त्यो झन् भिजेर मऱ्यो। यहाँ नै पातिकामा किनेको यत्रु यत्रु कति महँगो रहेछ यो त। उसलाई स्याङ पनि दिनु, स्याङ कति खान्थ्यो दिउँ दिपालाई पनि छ अलिक के खानु के खानु सबै खानेकुरा जति खोइ कहाँ फ्याँके मिठो भयो के त सानो सानो परेछ ठुल्ठुलै थिएन नै। दर्शकबिनहरू आजको ब्लग चाहिँ यति नै, रात पनि पढ्न आँटिसक्यो, रात पनि पढ्न आँटिसक्यो। उहरू चाहिँ सामानहरू चाहिँ सब्जीहरूको चाहिँ भिलेज इन्भाइरोमेन्टमा आउँछ, माछाहरू सबै टाकटुक भिलेज इन्भाइरोमेन्ट नेपालमा आउँछ नि। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पानीले गोदेर सबै भिजेर झनै मरे, लडेर बाइक पनि कुच्ची गयो। अनि आजको ब्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजनालाई कमेन्ट गर्नु होला। अनि दिमान बोल्नु न होइन के यहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अनि आजको ब्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजनालाई कमेन्ट गर्नु होला। सबैजनालाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। फेरि पनि नयाँ ब्लग लिएर आउने नै छौँ नि त दिमा, हामी आउँछौँ नि फेरि पनि। अहिलेलाई चाहिँ बाई बाई स्याङ, बाई बाई गर्नु, बाई स्याङ, बाई गर्नु त बाई। उसलाई चाहिँ कति खानुको धुन्छ सबै ऐसेलो अङ्गुर सबै टाकटुक।